यिनीहरूले चला फेला मिलाउनु भाइ छोड तिमीलाई बोलाउनु आदरणीय सन्त महात्मा र हाम्रो उद्देशक भाइ र यहाँ सत्सङ्ग प्रवचन सुन्नको लागि पाल्नुभएका आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनी प्यारो भाइ बहिनीहरू र साथमा भक्ति सङ्गीत कलाकार र टेक्निसियन भाइहरू सम्पूर्ण यहाँ चाहिँ आजको सत्सङ्ग प्रवचन सुन्न आउनुभएको छ जसले यो सत्सङ्ग प्रवचन आज आयोजना गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ किनकि यस्तो अवसर जुटाएर यहाँका बासिन्दाहरूलाई यी सत्सङ्गका महिमाहरू यी गाथाहरू सुन्नको लागि यहाँ एउटा मौका मिलेको छ र म पनि यही सत्सङ्ग सुन्नको लागि आदरणीय बाइजुहरू महात्माहरूको सत्सङ्ग वचन र हजुरहरूको एउटा सान्निध्य प्राप्त गर्नको लागि म यहाँ आएको छु र मेरो घर स्याङ्जा पञ्चमुल सिरुबारी हो र उहाँबाट यहाँ काठमाडौँमा केही कामले आउँदा आश्रममा आएर महात्माजीको सान्निध्यहरू अनि सत्सङ्ग प्रवचनहरू सुन्न पाइन्छ भजन कीर्तनहरू सुन्न पाइन्छ भनेर म यहाँ आएको छु र विगत केही समय हामी चितवनमा भक्ति भजनमा लाग्यौँ र चितवनमा हामी भक्ति भजनमा लागेर त्यहाँ ज्ञान प्राप्त गर्दै काठमाडौँमा ज्ञान लियौँ आजभन्दा 12-15-20 वर्ष अगाडि अनि त्यसपछि ज्ञान लिँदै जाँदा अनि हामी पोखरातिर गयौँ पोखरा पढ्यौँ त्यसपछि पोखरा पढ्दै जाँदा हाम्रो पसल पनि थियो पसल बेचिसकेपछि कोरोना आयो अनि कोरोना आइसकेपछि केही समय ग्याप भयो र त्योभन्दा अगाडि मैले यसरी नै केही प्रवचनहरू दिन्थेँ आज 7-8 वर्षपछि आएर फेरि यसरी एउटा चाहिँ सान्निध्य मिलेको छ भन्नुको तात्पर्य के हो त भन्दा यदि हामी धैर्य धारण भयौँ यदि हामी सत्सङ्ग प्रवचन गुरु महाराजमा विश्वास गऱ्यौँ भजन कीर्तनमा विश्वास गऱ्यौँ भगवानमा विश्वास गऱ्यौँ भने यो छुटेको जुन चाहिँ हाम्रो सम्बन्ध छुटेको हुन्छ हाम्रो मनमा त हुन्छ भक्ति भएपछि होइन भक्त भएपछि तर पनि त्यो छुटेको सम्बन्ध फेरि आज यहाँ चाहिँ बाइजुहरूसँग आइसकेपछि आज सत्सङ्गमा जाने भएछु यहाँ सत्सङ्ग छ अनि त्यहाँ केही शब्दहरू आफ्नो पनि राख्नु भनेर एउटा अवसर आयो भन्नुको तात्पर्य म 7-8 वर्षपछि फेरि यसरी मानव धर्ममा म जान्ता आश्रममा गइराखेँ तर यस्तो सत्सङ्ग गर्ने एउटा चाहिँ मौका जुटेको थिएन आफ्ना विचारहरू राख्ने यहाँका विचारहरू सुन्ने एउटा मौका जुटेको थिएन यो एउटा गुरु महाराजको कृपा नभइकन सन्त महात्माको कृपा नभइकन यस्ता कुराहरू प्राप्त हुँदैनन् र हामी कुनै बेला कुनै कालमा कुनै ठाउँमा कुनै परिस्थितिले टाढा भए पनि हजुरहरूले गुरु महाराजको भगवानको भक्ति भजन छोड्नु भएन भने एक दिन अवश्य पनि फेरि त्यो हजुरहरूको जुन बगिराखेको खोला नदी छ त्यो फेरि तपाईँहरूसँग जोडिएर हजुरहरू जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्नुहुनेछ भन्ने यो मेरो आजको एउटा उदाहरण पनि हो किनभने म धेरै वर्ष अब यसरी चाहिँ सत्सङ्ग प्रवचनमा अलिकति बस्न पाएको थिइनँ विविध कारणले गर्दा तर फेरि त्यो एउटा मौका चाहिँ आउने रहेछ होइन हामी यस्तो ठाउँमा छौँ र यसरी चाहिँ हामीलाई गुरु महाराजले यो यस्तो महान आत्मज्ञान हामीलाई दिनुभएको छ अझ यहाँ चाहिँ हामी सामु सन्त महात्मा हुनुहुन्छ उहाँहरूसँग कति अनुभव छ उहाँहरूको एक वचनले नै हाम्रो हृदय परिवर्तन हुन्छ हामी गलत बाटोमा हिँडिरहेका छौँ हामीले चाहिँ धर्मलाई जानिरहेका छैनौँ तर कसरी धर्म गर्दा ठिक हुन्छ भन्ने कुराहरू हामीले चाहिँ यदि हामीमाथि भक्ति भए पनि हामी सबै कुरा ठिक भए पनि हामीले बाटो पाएका छैनौँ भने उहाँहरूको अनुभवले गर्दाखेरि उहाँहरूका वचनले गर्दा उहाँहरूको ज्ञानले गर्दाखेरि अझै हामीलाई एउटा चाहिँ बाटो मिल्नेछ यो हाम्रो यहाँ गुरु महाराजको एउटा कृपा पनि भएको छ र यसरी यो ठाउँमा जो पाए त्यही मान्छे चाहिँ आउँदैन एउटा संस्कार भयो र यहाँ हेर्दाखेरि चाहिँ यत्रो अब समुदाय छ होइन
यो समुदायभित्रबाट अहिले हजुरहरू अब यहाँ आफन्त अलिकति हुनु होला, कोही छिमेकी हुनु होला र अरू मान्छेले भन्दा हुन् त्यो सत्सङ्गमा गएर दिन बिताएर यहाँ कति घरको काम हुन्छ, के हुन्छ होइन, कति कमाउन छ, के छ, सबै कुराहरू हुन्छ, त्यहाँ दिन बिताएर के पाइएला भन्ने हुन्छ। तर यो मलाई लाग्छ, म एउटा विज्ञानको विद्यार्थी पनि हो होइन, कम्प्युटरहरू यताउता पनि अलिकति जानेको छु। त्यसरी हेर्दाखेरि त यो अब अलिकति उ लाग्छ नि त अहिलेको मान्छेलाई। तर यो एउटा चाहिँ गुरु महाराजको कृपाले एउटा पूर्वजन्मकै हाम्रो जुन चाहिँ एउटा फल हुनुपर्छ, हामीले गरेको कर्म हुनुपर्छ, सत्कर्म हुनुपर्छ, त्यस्तो सबै कुरा जुट्यो भने बल्ल हामी यस्तो यो आध्यात्मिक सान्निध्यमा आउन सक्छौँ। र मैले बुझेको सन्त महात्माले दिएको ज्ञानबाट, आफूले गरेको ध्यान भक्ति भजनबाट बुझेको पनि के हो भन्दा अब अन्तिममा हामी मुक्ति र मोक्ष हुनुपर्ने रहेछ। अहिले हामी यहाँ विभिन्न धर्मका मान्छेहरू आउला होइन, हुन त हामी हिन्दू धर्मभित्रकै हो भए पनि अझ यसमा पनि हामी विभिन्न चाहिँ आफ्ना देवी देवताहरू, आफ्नो धर्म मान्ने तरिकाहरू त विविध होलान्। ती हामीले त्यो चाहिँ मानेर केही फरक परेन होइन, मान्न पाइयो, जान्न पाइयो, त्यहाँ हामीले भक्ति सबै गर्न पाइयो। तर अहिले हामी सबै मान्छे, सबै जात जातिको यहाँ छौँ। एउटा साझा के छ, हामीसँग श्वास आत्मा छ होइन, जसले हामी जीवित भएका छौँ। त्यो मान्छे जुनसुकै धर्मको होस्, जुनसुकै भगवान मानोस्, तर त्यो मान्छे त जीवित छ। जीवित केले रहेछ त भन्दाखेरि आत्माले रहेछ। अब त्यो आत्मालाई कसरी जान्ने भन्ने कुराहरू अब यहाँ साधु सन्त महात्माले अब महिनौँ दिन, अब 1 महिना 2 महिना 3 महिना सत्सङ्ग सुनाइसकेपछि अनि त्यो मान्छेले चाहिँ एकदम निर्णय गर्छ कि मैले यो बाटो यसरी हिँडेँ अथवा यसो गरेँ भने मैले यसरी भगवान देख्ने रहेछु भन्ने हुन्छ। मैले 1 मिनट बोलेर अहिले 1 मिनट सुनेर पनि त हुँदैन हुन त। त्यसरी अब हामी आत्माले जीवित छौँ भनिसकेपछि त्यो आत्मालाई हामीले कसरी चाहिँ जान्न सक्छौँ त अब भन्ने कुरा आयो। अब विज्ञानको हिसाबले हेर्दाखेरि पनि यो एकदमै महान विज्ञान हो, यो विज्ञानभन्दा पनि माथिको ज्ञान हो है। अब विज्ञानको हिसाबले सूक्ष्मदर्शकको यन्त्रहरूको हिसाबले त्यसलाई एकदम सूक्ष्म रूपमा खोज्दै जाने हो भने त अब त्यो हाम्रो यन्त्रले नै यसलाई समात्न सक्दैन होइन। हाम्रो कण अणु परमाणु भन्दा पनि यो सूक्ष्म छ। अब त्यो वैज्ञानिकको हिसाबले, विज्ञानको हिसाबले हेर्दा हाम्रो साधु सन्त महात्मालाई अब त्यस्तो पढेको त मान्छेले उहाँ पाउँदैन होइन। उनीहरूले डाइरेक्ट देखे भने त अब उहाँहरूले के नै जान्नुभएको होला र यो यत्रो चाहिँ आध्यात्मिक शक्ति, यत्रो सृष्टि गर्न सक्ने शक्ति, यत्रो मान्छेलाई, यत्रो प्राणीलाई बचाउने शक्ति उहाँहरूले कसरी यसलाई पुष्टि गर्नुहुन्छ भन्ने हुन्छ होला। तर गुरु महाराजको कृपाले होइन, साधु सन्त जुन ध्यान गर्नुहुन्छ, जुन एउटा मनबाट बुद्धिबाट आत्मामा पुगेर त्यो आत्माबाट फेरि हाम्रो जुन चाहिँ हामी चाहिँ मोक्ष स्वरूपमा त्यसमा विविध कुराहरू हुन्छन्, त्यसरी हामीले चाहिँ पुग्न सक्छौँ भनेर उहाँहरूले त्यो कुरालाई हामीलाई यसरी बुझाउनुहुन्छ, भावनात्मक रूपमा, भक्तिको रूपमा, ध्यानको रूपमा यसरी बुझाउनुहुन्छ कि हामी कुनै वैज्ञानिक तरिकाले अगाडि बढ्नु परेन। हामीले केवल उहाँहरूले भनेको मार्ग निर्देशनलाई हाम्रो मन बुद्धिले बुझ्यो र हामी उहाँले भनेअनुसार ध्यान सुमिरण गर्न जान्यौँ। यति सजिलो छ। फेरि यहाँ आत्मज्ञान भन्ने कुरा पनि हामीले त्यसलाई धेरै जटिल लिएका हुन्छौँ। केही शुद्ध भोजन गऱ्यौँ र हामीले उहाँले भने जस्तो तरिकाले गऱ्यौँ भने सानो बालबालिकादेखि लिएर अन्तिम अवस्थामा श्वास फेर्नै नसक्ने एउटा बिरामीले पनि यो ध्यान ज्ञानलाई जप्न सक्छ, लिन सक्छ र त्यो समाधि प्राप्त गरेर मोक्ष हुन सक्छ। त्यस्तो ज्ञानलाई उहाँहरूले सत्सङ्ग अनि फेरि सत्सङ्ग गर्दै गर्दै मनलाई शुद्ध गर्दै फेरि आत्मज्ञान दिएर अनि त्यो आत्मज्ञानद्वारा हामी चाहिँ मोक्ष हुन सक्छौँ। यति ठुलो ज्ञान हो कि यो अहिले चाहिँ विज्ञान पनि यसको खोजीमा लागै छ र कयौँ धर्महरू निस्केका छन्, कयौँ गुरुहरू छन्, कयौँ वेद पूजापाठ इत्यादि कुराहरू। यो संसार यति विकराल छ। यदि हामी खोज्दै जाने हो भने हामीले यज्ञ गरेर हुन्छ कि पूजा गरेर हुन्छ कि के गरेर हुन्छ कि हामीलाई चाहिँ के चाहिएको छ, स्वर्ग वैकुण्ठ चाहिएको छ, मोक्ष चाहिएको छ, भगवान चाहिएको छ। हामी जहाँबाट आएका थियौँ हामी त्यो ठाउँ हामीले खोजिरहेका छौँ, तडपिरहेका छौँ। तर हामी थोरै पनि गल्ती भयो, मिस्टेक भयो भने यो 100 वर्षको चोला हो। 100 वर्षमा हामी कोही उमेर हाम्रा बाल्यकालमा बिते होलान्, कोही उमेर हाम्रो चाहिँ कमाउने उमेरमा बिते होलान्, कोही बुढेसकाल हुन्छ। त्यो समयभित्र हामीले भक्ति भजन गर्न जानेनौँ, थोरै पनि मिस्टेक भयो भने हाम्रो यो मनुष्य झोला
यत्तिकै सकिएर जान सक्छ र फेरि अर्को जुनी आउने हो कि होइन, कहिले आउने हो। र हामीलाई यो देव दुर्लभ मनुष्य चोला, जबकि हामीले के भएको छ, कसो भएको छ, के छ कसो छ भनेर विचार गर्न सक्छौँ। यो प्रकृतिले मनुष्यमाथि मात्रै यो चाहिँ खुबी दिएको छ र यो खुबीको प्रयोग हाम्रो छुट्यो भने हाम्रो भक्ति पुरा हुँदैन, हामी मोक्ष हुँदैनौँ। हामीले आत्मज्ञान प्राप्त गर्ने यो बाटो प्राप्त गरेन भने हामीलाई धेरै घाटा हुन्छ। र त्यो मौका अहिले मानव धर्म सेवा समितिले, अब यहाँ कोही प्रेमी हुनु होला, कोही जिज्ञासु हुनु होला, कोही बल्ल आज सुन्न आउनुभएको हुनु होला होइन। सबैले आफ्नो धर्म यो राम्रो नराम्रो यो चाहिँ सबैले भन्ने गर्छन् होइन, राम्रो भन्ने गर्छन्। तर यो के छ त भन्दाखेरि धर्महरूको पनि धर्म हो कि हामी सबैमा छौँ। हामीले पूजापाठ क्रियाकाज सबै गरिन्छ होइन, देवी देवता पनि मान्नुपर्छ, मानिन्छ। तर यो सबैको राज के हो त भन्दाखेरि लास्टमा गएर आत्मज्ञान हो। त्यो आत्मज्ञान प्राप्त गरिसकेपछि नि जुन प्रेमीहरू हुनुहुन्छ उहाँहरू मेडिटेसन गरेर ध्यान गरेर अनि हजुरहरूले त्यो आत्मा मभित्र छ, यो शरीर एउटा चाहिँ यो खोल जस्तो हो, कपडा जस्तो हो र त्यो अलिकति भयो र भोलि यो शरीर जाँदाखेरि पनि म मर्दिनँ, म आत्मा हो, मेरो शरीर स्वरूप भनेको वास्तविक आत्मा हो, यो शरीर एउटा खोल मात्रै हो भनेर त्यो बुझ्ने एउटा लेभल चाहिँ हामीले यहाँ चाहिँ प्राप्त गर्छौँ होइन। अरू धेरै कुरा छन् र मैले पनि यहाँ चाहिँ अरू धेरै कुराहरू छन् र मैले पनि यहाँ आज अघि नै भनिसकेँ। यहाँ सन्त महात्माका विचारहरू हजुरका चाहिँ सानिध्यहरू प्राप्त गर्नको लागि म आएको हो होइन। र म एकदमै सन्तुष्ट छु, खुसी छु, किनभने मैले जुन कुरा खोजिराखेको थिएँ नि, ज्ञानमा धर्ममा धेरै शास्त्रहरू पढियो अनि विज्ञानतिरबाट नि खोजियो, सबैतिरबाट खोजियो। अहिले त एआईको जमाना पनि छ होइन। हजुरले एआईलाई सोध्नुभयो भने त्यो आर्टिफिसियल इन्टेलिजेन्स भन्छ। अनि तपाईँलाई यो चाहिँ भावनाका कुरा गर्दा उसले के भन्छ भने म आत्मा होइन, म चेतनशील प्राणी होइन, म मानव जस्तो होइन, मैले मेसिनमा जे फिट गरेको छ त्यो मात्रै भन्ने हो, मैले त्यस्तो विचार गरेर विमर्श गरेर भन्न सक्दिनँ भनेर कम्प्युटरले पनि स्वीकार्छ के होइन। त्यसपछि त्यो यस्तो आत्मा भन्ने चिज यस्तो चिज हो जो हामी हो, कोही भगवान हो। त्यो आत्मा हामीभित्र छ नलाई, सबै प्राणीभित्र छ। तर त्यो आत्मा हामीले जान्न सक्ने हामीसँग श्वास छ होइन। मन्त्र भनिन्छ नि, मनलाई नियन्त्रण गर्ने, मन कति सूक्ष्म छ। त्यो मनलाई नियन्त्रण गर्नको लागि पनि एउटा नाम चाहिन्छ, त्यो विधि चाहिन्छ। त्यो विधि चाहिँ हामीलाई गुरु महाराजले सन्त महात्माले मात्रै दिनुहुन्छ। र कतिले भन्नुहुन्छ भक्ति गरेर यत्तिकै चाहिँ बकिएर दिनभरि हरे राम हरे कीर्तन गरेर माला जपेर मात्रै भगवान पाइन्छ, यसरी चाहिँ गुरुको शरण परेपछि मात्रै हुन्छ भन्ने हुन्छ नि, त्यो चाहिँ होइन। फेरि त्यो स्टेपसम्म हामी आउनुपर्छ। त्यसपछि फेरि हामी अन्तिम अवस्थामा पनि हामी आँखा चिम्लेर आफूभित्र गुरु ज्ञानद्वारा आफूभित्र नहेरेसम्म हामीले त्यो मुक्ति र मोक्ष र हाम्रो जीवनको टुङ्गो हामीले प्राप्त गर्न सक्दैनौँ। हामी त्यो वचनलाई गुरु महाराजले जुन भन्नुभएको छ, सन्त महात्माले ज्ञान लिएपछि जुन ध्यान गर्नुपर्छ, सुमिरण गर्नुपर्छ र हामीले आफैभित्र हेरेर मनबाट पनि माथि रहेको आत्मतत्त्वलाई जसरी पनि जान्नुपर्छ, त्यो नै एउटा मोक्षको द्वार हो भनेर भन्नुभएको छ। जब तपाईँले आत्मा प्राप्त गर्नुहुन्छ नि होइन, नैनन छिन्दन्ति शास्त्राणी नैनन दायित पावक भन्ने श्लोक छ होइन। यो आत्मा न मर्छ न जन्मन्छ, अजर अमर अविनाशी सुखको खानी, यो भन्दा परम शान्ति परम आनन्द केही पनि छैन। हजुरहरूलाई हामीलाई ज्ञान भयो भने त्यो भन्दा आनन्द के हुन्छ? जस्तो लाइटर बालेर आगो निस्किन्छ भन्ने ज्ञान भयो भने हामीले खाना पकाउन सक्छौँ। त्यो ज्ञान भएन भने हाम्रो खाना पाक्दैन होइन। त्यस्तै यो आत्मज्ञान हुने साथ म आत्मा हो, मेरो शरीर आत्मा हो, यो आत्मा परमात्मासँग यसरी सृष्टि भएर यसरी जोडिएको रहेछ भन्ने कुरा हामीलाई थाहा भयो भने यो दुनियाँका जस्तासुकै पीडा व्यथा पनि केही पनि लाग्दैनन् र हामीलाई चाहिँ के हुन्छ, त्यो ज्ञान हुनसाथ यो संसारमा हामी केही कुरामा पनि आत्तिन्नौँ र हामी त्यो मूर्छित भएर हामी चाहिँ यत्तिकै बेहोस भएर मर्नु पर्दैन। हाम्रो इच्छा मरण हुन्छ। अब म मेरो आत्मा मेरो शरीरबाट मैले छोड्दैछु र परमात्मामा म जोडिँदैछु।
यो ज्ञान हजुरहरूलाई कसैले दिन सक्दैन है, अरू कुरा सिकाउलान् होइन, तर गुरु महाराज बाहेक यो ज्ञान अरूले दिँदैनन् र हजुरले पाउनु पनि हुन्न होइन। मेरो आत्मा अहिले अब निस्केर परमात्मासँग म जोडिँदैछु। आज मेरो अन्तिम घडी हो, कुनैको गाडी एक्सिडेन्ट होला, कुनै बिरामी होला, कुनै बेहोस होला, जस्तो सुकै अवस्थामा भयो भने पनि यदि हामी आत्मज्ञान लिएर ध्यान सुमिरन गरिराखेका छौँ, बानी परिराखेका छौँ भने यो अन्तिम कालमा पनि हजुरहरूले आत्मज्ञानद्वारा तपाईँको आत्मालाई परमात्मासँग जोडेर मोक्ष र मुक्ति हुन सक्नुहुन्छ होइन। फेरि म यहाँ सन्त महात्माका विचारहरू पनि सुन्न आएको छु होइन। मैले आफूले चाहिँ जुन अनुभव गरेको त्यो विज्ञान र त्यो आत्मज्ञान सबै शास्त्रहरू पढ्दा, वेद शास्त्र, गीता, रामायण, महाभारत सबै पढ्दाखेरिको निचोड र सन्त महात्मा अरू ठाउँमा पनि म गएको छु, त्यो सबै निचोड गर्दाखेरि अन्तिममा आत्मज्ञानभन्दा ठुलो केही होइन। आत्माको दर्शन गर्नुहोस्, ध्यान गर्नुहोस्। उहाँहरूले भनेको एकदम सरल तरिकाले होइन, 1-2 महिना हजुरहरू धाउनुभयो, शुद्ध शाकाहारी भोजन गर्नुभयो र सत्सङ्गहरू लगभग 2-3 महिना सुन्नुभयो र ज्ञान लिनुभयो, 6 महिना 1 वर्ष लगातार ध्यान गर्नुभयो भने तपाईँलाई आत्माको दर्शन हुन्छ। त्यसपछि हामी मुक्ति मोक्षको बाटोमा लाग्यो, हाम्रो पूर्ण बनाउनु ठीक। यसरी नै हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्दै अहिले म बिदा हुन्छु। नमस्कार। बोलिए श्री सद्गुरुदेव महाराज की आनंद कंद भगवान की, माता जी की, संत महात्मा की जय।